Hello and namaste everyone. Um, Welcome to GB Live. I'm Rumana Pandey and today we have a very special guest with us who has been a pediatrician for the last 12 years and who is none other than Dr. Smriti Mathema. So welcome Dr. Smriti. We are really honored to have you here. Thank you. So can you have a short introduction of yourself? Sure. So I'm Smriti Mathema, as you said, and I work in Kathmandu Medical College as an associate professor. And being a pediatrician, my special area of interest is social and preventive pediatrics. And we've been running a lactation clinic as well in KMC. So that's about it, yes. Thank you so much. We are really honored to have you here and I think our viewers are also really excited to have you here. Thank you so much. So as of a live session, we have divided it into 3 sessions. So first now we will talk about common diseases. Second we will talk about childhood mental well-being. And third we'll be talking about myth. Society mother daily So I think we'll address few of them. So moving on with the first segment. First we have common diseases. So a recent scenario which are eye infections major issues that's not just in child but adultry. But let's talk more about the child. कसरी प्रिभेन्ट गर्ने त्यो आँखाको इन्फेक्सन्स एन्ड अल अनि भइ नै सकेपछि चाहिँ अब त्यसको डुज एन्ड डन्स चाहिँ के हो यो गर्नु हुँदैन यो गर्नुहुन्छ भनेर चाहिँ we need to educate people on that जस्तो लाग्छ. So what do you think about it? Yes, so बच्चामा मात्रै नभइकन ठुलो अडल्ट्सहरूमा पनि लास्ट 2 मन्थ्सदेखि चाहिँ हाम्रोमा एकदम मेनी केसेस अफ पिङ्क आइ जुन भन्छ नेमाटरमा त्यो चाहिँ भाइरल कन्जङ्टिभाइटिस हो खास भाइरसले गर्ने आई इन्फेक्सन हो अनि यो यस्तो ऱ्यापिडली कम टाइममा स्प्रेड भएको कारण नै बिकज इट्स हाइली कन्टेजियस एकजनाबाट अर्कोमा सर्नलाई हुन्छ नि तुरुन्तै लागिहाल्छ. सो प्रिभेन्सनको लागि हामीले मेन गर्नुपर्ने भनेको चाहिँ जसलाई आई इन्फेक्सन भयो उहाँ चाहिँ अलि आइसोलेट हुनै पर्यो होइन. बच्चाहरूलाई आई इन्फेक्सन हुनासाथ स्कुल पठाउनु भएन 7 days. अनि अर्को चाहिँ आँखा नछुने कि धेरै है आफ्नो क्लिन ह्यान्ड जस्तै सपोज हामीले नतापाइकन कोही छोयो अनि आई इन्फेक्सन भएको मान्छेले पनि त्यहाँ छोएको छ त्यो हाम्रो भाइरस देख्दैन आँखाले हामीले आँखा छोयो भने लागिहाल्यो होइन. सो अभोइड टचिङ यो आइज. आँखा छुनु नै छ अब भने चाहिँ हात धोएर सफा क्लिन ह्यान्ड्स भएपछि मात्रै आँखा छुनु पर्यो. अर्को चाहिँ घरमा फ्यामिली मेम्बर्स कसैलाई अलरेडी आई इन्फेक्सन छ भए उहाँको जुन युज भएको स्पेसली टावलहरू बेडसिटहरू सँगै होइन त्यो सबै अभोइड गर्नुपर्छ. त्यो हामीले कमन युज गर्नु भएन अनि उहाँको इन्फेक्सन सिकेपछि त्यो सबै क्लिन गरेर पुरै सेनिटाइज गर्नु पर्यो. अनि क्राउडेड प्लेसेसमा नजाने यस्तो फैलिरहेको बेला स्पेसली अब क्राउडेड बसेस होइन मार्केट प्लेस जुन धेरै क्राउड छ त्यसमा नजाने. अनि चस्मा लाउँदा पनि हेल्प हुन्छ होइन. हामीले नै चस्मा मलाई आई इन्फेक्सन छैन तर म चस्मा लगाएँ भने इट विल प्रोटेक्ट मी फ्रम त्यो पनि गर्न मिल्यो. अब ट्रिटमेन्ट हिसाबले चाहिँ जसलाई आई इन्फेक्सन भयो होइन सरेर भयो भने बच्चाहरूमा चाहिँ माइल्ड केसेसमा खासै केही गर्नु परेन. अब उसलाई रिलिफको लागि अलरेडी आइस कम्प्रेसन गर्न मिल्छ. तर एकदमै रातो बढ्दै गयो रगतै जस्तो डिस्चार्ज आयो आँखा ट्याप्पै भयो आइलिड स्वेलिङ भयो भने चाहिँ तुरुन्तै आई डक्टर अफ्थाल्मोलोजिस्टमा गइहाल्नुपर्छ. सो वी सुड नट डिले द्याट. स्पेसली बच्चामा हामीले धेरै कम्प्लिकेसन्स देख्छौँ कम्पेयर टु अडल्ट्स. उनीहरूको एउटा मेम्ब्रेन जस्तो फर्म हुन्छ कि त्यो चाहिँ आँखाको डक्टरले नै त्यो निकाल्नु पर्ने हुन्छ पर्दा जाली जस्तो. सो त्यो ननिकालेसम्म इफेक्टिभ हुँदैन ट्रिटमेन्ट. जुन आई ड्रपहरू पनि युज गर्छ त्यो इफेक्टिभ हुँदैन. सो आँखाको डक्टरमा गइहाल्नु पर्यो. स्पेसली बिलो 3 years र न्युबोर्नहरूमा हुनासाथै यु कान्ट अफोर्ड टु वेट अफ्थाल्मोलोजिस्टमा गइहाल्नु पर्यो. अनि आफैले के भन्न चाहन्छु भने चाहिँ आफैले आई ड्रप ओभर द काउन्टर किनेर चाहिँ प्लिज डोन्ट युज. आँखा इन्फेक्सन हुँदा स्पेसली स्टेरोइडहरू प्रिस्क्राइब भइरहेको छ त्यसले गर्दा झनै कम्प्लिकेसनमा गइरहेको छ कि विच अदरवाइज कुड हेभ बिन प्रिभेन्टेड. सो कति नै टाइम लाग्छ र गो भिजिट यो आई डक्टर गेट यो ट्रिटमेन्ट डन. माइल्ड केसेसमा त खास भाइरल हो इट जस्ट गेट्स ट्रिटेड बाई इटसेल्फ विदिन 5 to 7 days. अर्को एउटा क्वेसन आएको चाहिँ आई इन्फेक्सनको बारेमा होइन. कति बच्चाहरूलाई चाहिँ आई इन्फेक्सन भइरहेको बेलामा पनि पेरेन्ट्सहरूले कसैले पनि भनौँ न चस्मा लगाएर हिँड्यो भने
चाहिँ ठिक हुन्छ और आँखा यसरी हामीले खुलाएर हुने सर्छ भन्ने जुन त्यो भनाइ छ नि हाउ ट्रु इट इज अनि चस्मा अब लगाएर चाहिँ आई इन्फेक्सन भएको बच्चालाई पठाउनु इज हाउ वाइज इनफ मैले अघि भने जस्तो इन्फेक्सन भएपछि स्कुललाई अनि बच्चालाई स्कुल इज नो टिचरले पनि नाउ भन्नु पऱ्यो स्कुलमा पनि एउटा हुन्छ नि सेट अफ रुल्स हुनु पऱ्यो कि दोज आई इन्फेक्सन डोन्ट कम फर 7 days भन्ने एउटा हुनै पऱ्यो अब त्यो भाइरस हो नि त सो हेरेर सर्दैन सो त्यो भाइरस कुनै पोइन्टबाट तपाईँको हातले या टावलबाट या थ्रोको सर्फेसबाट मैले छोडेँ सो इट ह्याज टु गो कि त्यो आँखाबाट हुने होइन तर चस्मा दोज आर इन्फेक्टेडले चस्मा किन लाउँछ भने उहाँहरूलाई फोटोफोबिया हुन्छ कि जब आई इन्फेक्सन हुन्छ फोटोफोबिया भनेको चाहिँ यस्तो ब्राइट लाइटहरू हेर्न नसक्ने होइन त्यसले गर्दा सनग्लास विल गिभ देम लट अफ रिलिफ सो इन्फेक्टेडहरूले त्यो वेमा चस्मा लाउनु पऱ्यो प्लस अघि भने जस्तो चस्मा लगायो भने यु नट टच यर आई सो मच होइन अनि नभएकोले अफकोर्स अब चस्मा लगायो भने अगेन इट प्रोटेक्ट यु फ्रम टचिङ द आई ओभर एन्ड ओभर अगेन तर त्यही इफ त्यो युज गर्न भएन टावल्स एन्ड अल द अदर स्टफ अनि प्रेफरली अलवेज सुतेको पनि राम्रो बेडसिटहरूबाट पनि डिस्चार्जबाट आई इन्फेक्सन हुन्छ तर आँखा जुदाउँदैन चाहिँ हुँदैन हामी सानो हुँदाखेरि सुनिरहेको चाहिँ लाइक आई इन्फेक्सन भयो कसैलाई हेऱ्यो भने आँखा जुत्यो अब आई इन्फेक्सन सर्यो तर जसको आई इन्फेक्सन छ नि आँखा कस्तो रातो हुन्छ कि त्यो हेरिराख्नै यु फिल सो हुन्छ नि यु अटोमेटिकली लुक द अदर साइड तर त्यस्तो सर्ने चाहिँ हुँदैन Thank you, ma'am. Really helpful. As a mom, it's really helpful. So, अर्को चाहिँ अहिले चलिरहेको अर्को एउटा डिजिज भनेको डेङ्गी पनि हो होइन अब पानी पर्ने सिजन छ डेङ्गी त अब अभियसली एकदमै धेरै फैलिरहेको छ होइन सो डेङ्गीबाट चाहिँ के गरेर प्रिभेन्ट गर्ने अनि भइहाल्यो भने कसरी डुज एन्ड डन्स होइन के खानुहुन्छ के खानु हुँदैन बच्चालाई कसरी केयर गर्ने भनेर पनि एउटा आई थिङ्क मान्छेमा चाहिँ त्यो पनि एउटा अलिकति त्यही त अनफर्चुनेटली कि डेङ्गी भनेको त खास 5 years ब्याक काठमाडौँमा खासै थिएन कि अलिक टेम्परेट ट्रपिकल एरिया अलिक हट प्लेसेसमा मात्रै हुन्छ तर अब यो ग्लोबल वार्मिङ चेन्जेसले गर्दा लास्ट इयर पनि हामीले कति डेङ्गी केसेस देख्यौँ इभन इन द भ्याली होइन वेयर इट्स लाइक इट्स बिन लाइक 2 years एकदमै धेरै केसेस छ सो डेङ्गी लाग्नलाई डेङ्गी इन्फेक्टेड मस्किटोले नै टोक्नु पऱ्यो अदरवाइज लाग्दैन सो त्यो मस्किटोमा डेङ्गी भाइरस छ र त्यसले आएर मलाई टोक्यो भने उसले टोक्ने बेला त्यो भाइरस मेरो ब्लडमा इन्जेक्ट गर्छ अनि मलाई डेङ्गी हुन्छ सो स्ट्रेट फरवर्ड आन्सर टु प्रोटेक्ट डेङ्गी प्रोटेक्ट मस्किटो बाइट अब हामीलाई कुन मस्किटोको उसमा भाइरस छ त्यो थाहा हुँदैन होइन सो बेसिकली जस्ट जेनरली यस्तो सिजनल मस्किटो हुने बेलामा चाहिँ प्रोटेक्ट मस्किटो बाइट बच्चाहरूमा चाहिँ वाट हेल्प्स इज होइन खास फेरि डेङ्गीको मस्किटोले अलिकति डे टाइम इभिनिङमा टोक्छ कि नाइटमा टोक्दैन एक्टिभ अनि इट्स द फिमेल मस्किटो विच बाइट्स होइन सो बच्चाहरूलाई स्कुल टाइममा टोक्ने पनि रिस्क भयो सो उनीहरूलाई फुल लेन्थ लुगा लगायो भने कम टोक्छ होइन अन्त अलिक लाइट कलर क्लोथ्सहरूमा पनि कम टोक्छ अर्को चाहिँ there are a lot of repellents जुन हामीले युज गर्न सक्छ इन द फर्म अफ क्रिम or fabric roll-on पाउँछ प्याचहरू पाउँछ होइन and even those watches they wear which creates vibration and repels mosquitoes होइन there are a lot of options अनि रिपेलेन्टमा पनि एउटा औषधि भएको रिपेलेन्ट पाउँछ एउटा नन डिट भन्छ त्यो भनेको नेचुरल होइन मस्किटोहरू जस्तै सर्टेन स्मेल युकेलिप्टस होइन सिड्रिनाहरूको स्मेलले चाहिँ उनीहरू रिपेल हुन्छ दे डोन्ट होइन सो नेचुरल अल्सो यु क्यान युज सो वी हेभ टु प्रिभेन्ट मस्किटो बाइट अर्को चाहिँ डे टाइममा नाइट टाइममा सुत्ने बेला नेटभित्र सुतेको राम्रो होइन ड्युरिङ पिक अब मस्किटो सिजन अर्को हाम्रो झ्याल ढोकाहरूमा घरमा नेटिङ हालेको राम्रो अब मस्किटो आउने टाइममा खुला नछोडेको राम्रो सो वी बेसिकली हेभ टु प्रोटेक्ट मस्किटो बाइट अब तपाईँले सोध्नु भएको जस्तो डेङ्गी नै भइहाल्यो भने जस्तै फ्यामिलीमा पनि तपाईँले देख्नुहुन्छ नि एकजनालाई डेङ्गी भयो अरू फ्यामिली मेम्बर्सलाई तुरुन्तै फलोइङ विकमा हुन्छ सो बिकज द्याट मस्किटो इज देयर इन द हाउस अरूलाई टोक्यो नि त इन्फेक्टेडली सो बेटर त्यो जसलाई भएको छ उसलाई बरु नेटमा सुताइदिए पनि हुन्छ सो यु क्यान प्रोटेक्ट इन द्याट वे तर बच्चालाई डेङ्गी हुनासाथ हामीले लास्ट इयर पनि धेरै देख्यौँ कि आमा बुवा आफै नै हुन्छ नि जाने अनि ब्लड टेस्ट गराउने कि सो प्लिज डोन्ट डु द्याट होइन अब भाइरस हो
डेङ्गी डिटेक्टै भएर डायग्नोजै भए पनि अनलेस इट गोज इन्टु कम्प्लिकेसन आफै निको हुन्छ कि इट्स जस्ट सिम्टोमेटिक ट्रिटमेन्ट भनेको उसको ज्वरो आयो भने ज्वरोलाई घटाउने प्यारासिटामोल दिने होइन सो उसलाई रिलिफको लागि मात्रै हो कम्प्लिकेसनमा गयो भने मात्रै प्रब्लम हुन्छ डेङ्गी तर आफै ब्लड टेस्ट ओभर द काउन्टर औषधि खानुभन्दा गो भिजिट यो पिडियाट्रिसियन उहाँले कम्प्लिकेसन छ छैन हेर्नुहुन्छ अनि ट्रिट अकर्डिङली अनि खाना यो खानुहुन्छ यो खानुहुन्न त्यस्तो डेङ्गीमा केही पनि छैन तर अलिकति फ्लुइडहरू चाहिँ धेरै खानुपर्छ अब अझै अब नम्बर्सहरू बढ्दैछ इभन इन काठमाडौँ सो वी हेभ टु प्रोटेक्ट आवर सेल्फ फ्रम मस्किटो बाइट्स थ्याङ्क यू अनि अर्को एउटा चाहिँ अब जस्तै डेङ्गीमा चाहिँ कस्तो हुन्छ भने हजुरले भन्नुहुन्छ सो इफ मलाई डेङ्गी भएको छ लामखुट्टेले मलाई अनि त्यसले अब अर्कोलाई के भने इज इट लाइक yes so there's a certain window in which the virus is alive in the mosquito उसकोमा पनि लाइफ साइकल हुन्छ अफ द भाइरस सो उसको अझै एक्टिभ फर्ममा त्यो भाइरस त्यो मस्किटोभित्र छ भए अर्कोलाई टोक्दा उसले ट्रान्सफर गर्छ त्यो मस्किटो नै भेक्टर हो कि अफ द भाइरस इफ देयर आर नो मस्किटोज देयर विल बी नो डेङ्गी So mosquito, be aware of mosquitoes. Yes, and that to a particular breed of Aedes aegypti also. So it's a particular mosquito. Okay. Yeah, हामीले घरमा पनि कहिलेकाहीँ देख्छौँ नि त्यो stripes or black. Exactly, त्यो stripe भएको daytime biting हो कि उनीहरू those are Aedes. अनि त्यो भन्छ नि त्यो जुन डेङ्गीको लामखुट्टे चाहिँ धेरै माथिसम्म पुग्न सक्दैन सो ग्राउन्ड फ्लोरको मान्छेलाई फ्लाइट हाइट कम हुन्छ होइन तर त्यो भन्दैमा ग्राउन्ड फ्लोरमा मात्रै बस्ने होइन नि त होइन सपोज तपाईँकै अब केही झोला ब्यागभित्र त्यो मस्किटो अँध्यारोमा बसिरहेको छ तपाईँ ब्याग बोकेर 5th फ्लोर जानुभयो त्यो मस्किटो त गयो नि होइन लट अफ दिज मस्किटोज हेभ कम फ्रम अदर कन्ट्रिज अल्सो कि दिल्लीको फ्लाइटबाट होइन त्यो उडेर इट्स नट द एल्टिट्युड इट्स जस्ट द्याट ओन्ली अ सर्टेन हाइटसम्म उनीहरू आफू उड्न सक्छ तर हामी मेबी क्यारिङ डिफ्रेन्ट अनि ऊ 5 तललाई गए पनि बाँच्छ ह्याप्पिली होइन 6को फ्लाइट हाइट मात्रै कम सो अर्को क्वेसन चाहिँ बच्चाहरूलाई देखिने एकदमै कमन डिजिजहरू के हो होइन अल टाइम होइन नट जस्ट लाइक अहिले त डेङ्गी र आई इन्फेक्सन छ तर युजली नै सानो बच्चाहरूलाई देखिने कमन डिजिजेस के हो र हाउ टु प्रिभेन्ट अब हाम्रो जस्तो देशमा चाहिँ अझै पनि कमन डिजिजेस इन्फेक्सन नै हो सो इन्फेक्सन मोस्ट कमन चाहिँ हामी रेस्पिरेटरी जुन हाम्रो रुगाखोकी निमोनिया त्यो रेस्पिरेटरी ट्र्याकको इन्फेक्सनहरू चाहिँ एकदम कमनली देख्छौँ बच्चाहरूमा फेरि पिडियाट्रिक्समा पनि एज ग्रुप अनुसार डिफ्रेन्ट डिजिज आर मोर कमन के कम्पेयर टु अब एज ग्रुप र कुन चाहिँ अर्ग्यानिजमले त्यो हाम्रो डिफ्रेन्ट क्लास न्यू बोर्नकै हेर्नुभयो भने द ग्रुप अफ डिजिज इज टोटली डिफ्रेन्ट होइन 2 to 5 इयर्सको अर्कै हुन्छ फेरि अडोलेसेन्टमा अर्कै हुन्छ तर ओभरअल जेनरल भन्नुपर्दा चाहिँ इट इज स्टिल इन्फेक्सन्स रेस्पिरेटरी मोस्ट कमन अर्को ग्यास्ट्रो अक्युट ग्यास्ट्रोएन्टाइटिस हाम्रो जुन झाडाकान्ता हुन्छ नि झाडाकान्ता सो त्यो अक्युट ग्यास्ट्रोएन्टाइटिस डायरिया भमिटिङ भेरी कमन यो पनि इन्फेक्टिभै हुन्छ मोस्टली होइन अरू पनि डिजिजेस जस्तै अब मेनिन्जाइटिस होइन हाम्रो नर्भस सिस्टमकै इन्फेक्सनहरू अनि अर्को कमन युरिनरी ट्र्याक इन्फेक्सन सो अल दिस इन्फेक्सन नै कमन हो मोस्टली अनि तपाईँले भने जस्तो सिजनल हुन्छ नि कहिले डेङ्गी आउटब्रेक हुने सो अल द्याट इज मच मोर कमन अब यसलाई प्रिभेन्ट गर्ने जेनरली इन्फेक्सनलाई प्रिभेन्ट गर्ने भनेको चाहिँ एउटा फर्स्ट अफ अल बच्चाको वेट ठिक छ इफ द बेबी इज नट मालनरिस्ड होइन त्यसो भयो भने उसले इन्फेक्सन सङ्क्रमणहरू फाइट गर्ने पनि उसको क्षमता हायर हुन्छ कम्पेयर टु समबडी हु इज मालनरिस्ड अन्डर वेट होइन अनि ब्यालेन्स डायट के इफ समबडी इज ह्याभिङ इनफ अमाउन्ट अफ मिनरल भिटामिन त्यसले पनि इम्युनिटी बढाउँछ इन्फेक्सन आए पनि फाइट गर्न सक्छ र कम्प्लिकेसनमा जाँदैन सो यो मिनरल भिटामिन कहाँबाट आउँछ त ट्याब्लेट खाएर बस्ने होइन कि इट्स फ्रम फुड सो वी हेभ टु मेक स्योर द्याट द चाइल्ड इज ह्याभिङ इनफ अफ भेजिटेबल फ्रुट्स जति कलरफुल भयो फुड त्यति नै इज रिच इन भिटामिन्स एन्ड मिनरल्स होइन सो उसले त्यो खायो हाइड्रेटेड छ अनि अब
साथीहरू प्री स्कुलमा तपाईँले नोटिस गर्नुभयो होला बच्चाहरू स्कुल जान साथ बिरामी हुन्छ नि होइन सो बिकज दे हेभन बिन एक्सपोज टु अ नम्बर अफ डिजिजेस होइन घरमा हुँदा त अलिकति क्लोज सर्कलसँग मात्रै हुन्छ उनीहरूलाई रुगाखोकी लाए पनि कोही रुगाखोकी घरमै लागेको मान्छेबाट सरेको अर समबडी हेज कम एन्ड गिभन इट टु त्यस्तो हुन्छ पहिला अब सुपरमा भाटपट्टि नि घुम्नु भयो रुगा लाग्यो होइन फ्रम समबडी अब स्कुल जान साथ चाहिँ दे गेट एक्सपोज टु अ लट अफ अदर चिल्ड्रेन होइन उनीहरूकै आफ्नै हुन्छ कि अर्ग्यानिजम इज डिफ्रेन्ट फ्रम वाट द चाइल्ड क्यारिज होइन सो एक राउन्ड 6 महिना त एभ्री अदर मन्थ बिरामी हुन्छ होइन विच इज अल्सो निडेड कि यु निड टु बिल्ड अप यर इम्युनिटी होइन दिज आर लाइक गुड प्राइमिङ उसले आफै बिस्तारै एक्सपोज हुँदै जान्छ एक राउन्ड इन्फेक्सन हुन्छ सो प्रोटेक्सन चाहिँ हामीले अब सकेसम्म दोज हु आर इन्फेक्टेडबाट अलिकति उसलाई आइसोलेट गर्यो भने त हुने हो तर प्र्याक्टिकल छैन होइन इट्स नट फिजिकल तर घरमै कोही रुगा लगाएको त्यस्तो मान्छे छ भने चाहिँ वी क्यान मेबी नट सेयर द सेम रुम मेक स्योर भेन्टिलेसन इज गुड होइन अब अरू इन्फेक्सनहरू जस्तै युरिनरी ट्र्याक इन्फेक्सन त्यस्तोहरू त कति प्रिभेन्ट गर्न पनि फिजिकल हुँदैन कहिले काहीँ द चाइल्ड जस्ट लाइक गेट्स इट सो मेन उसको आफ्नै न्युट्रिसन स्टेटस र ब्यालेन्स डायट खानु पऱ्यो एन्ड ओभरअल विल हेभ बेटर कपेसिटी टु फाइट इन्फेक्सन्स सो अघि हजुरले भनेको मेनिन्जाइटिस इज इट द्याट कमन इन चाइल्डहुड अनि आई थिङ्क इट इज अलिकति कम्प्लिकेटेड पनि हो मेनिन्जाइटिस भनेको हो जस्तै अब हामीले रेस्पिरेटरी ट्र्याकको इन्फेक्सनलाई निमोनिया भने जस्तै हाम्रो जुन नर्भस सिस्टम हुन्छ त्यसको इन्फेक्सनलाई मेनिन्जाइटिस भन्छ इट इज क्वाइट कमन बट नट एज कमन एज डायरिया भमिटिङ एन्ड निमोनिया तर मेनिन्जाइटिसमा डिफ्रेन्ट टाइप अफ मेनिन्जाइटिस हुन्छ होइन कुनै कुनै भाइरसले गर्छ कुनै ब्याक्टेरिया होइन अनि एन्केफेलाइटिस पनि भन्छ जुन जस्तै जापानिज एन्केफेलाइटिस होइन त्यस्तो डिफ्रेन्ट टाइप अफ हुन्छ यो अब नट सो कमन बट यस हाम्रो जस्तो देशमा चाहिँ अझै वी सी अ लट अफ केसेस अफ मेनिन्जाइटिस तर मेनिन्जाइटिस ट्रिटेबल हो कि अब मेनिन्जाइटिस भयो भनेर अफकोर्स इट इज स्केरी एन्ड देयर आर कम्प्लिकेसन्स झन् न्युबोर्नमा त उनीहरूको ब्लड ब्रेन ब्यारियर भनेको ब्लडमा इन्फेक्सन हुनासाथ देयर ब्यारियर इज सो इमच्योर कि ब्लडमा इन्फेक्सन हुनासाथ त्यो ब्रेनमा गइहाल्छ कि सो न्युबोर्नको इट्स more common to get meningitis because they don't have that protective mechanism. तर treatable हो कि antibiotics टाइममा भयो पनि doesn't give us complication. In fact, tuberculosis पनि गराउन सक्छ कि meningitis. जुन इन्फेक्सन पनि meninges nervous system मा गयो भने it is known as meningitis. तर treatable. I don't know if I should be happy for that or not. होइन जे डिजिज पनि इट्स लाइक टाइममा इफ यु गो टु द राइट प्लेस एन्ड गेट द राइट ट्रिटमेन्ट अनि निको भइहाल्छ नि ओके सो अहिले भर्खर हामीले कुरा गऱ्यौँ लाइक के भन्छ न्युट्रिसन इज सो इम्पोर्टेन्ट भनेर होइन फर अ चाइल्ड टु हेभ डेभलप द्याट इम्युन सिस्टम एन्ड अल अनि यो हामीले यो बच्चाहरूको डायटको प्लान गर्दाखेरि चाहिँ 6 मन्थ्सभन्दा अगाडि के खाँदिने आफ्टर 6 मन्थ्स के खाँदिने अनि आफ्टर 1 इयर चाहिँ कस्तो टाइपको फुड्सहरू चाहिँ इन्ट्रोड्युस गराउने बच्चालाई ओके सो 6 मन्थ्स अगाडि के खुवाउन दिनेको आन्सर एउटै मात्रै छ मदर्स मिल्क there's no other way होइन सो 6 महिना सानोको लागि recommended best food and the first food and the only food is breast milk अब unless something केही भयो या भएन त्यसो भने मात्रै there are you have to choose other options तर जति सक्दो सक्छ हामीले breast milk 6 months पास्ने भए पनि सो लाइक हाम्रो कल्चरमा त दिस टाइम एक्ज्याक्टली बच्चा केटी बच्चाहरूको झन् 5 महिनामै पास्ने डेट अनि कति त्यो गुरुहरूले त जन्मेकैमा 1 महिना गरिदिन्छ अनि क्रोनोलोजिकली त बिचार बच्चा धेरै 4 months हुन्छ होइन सो पास्ने ल गराउनु पूजाहरू बट डोन्ट होइन स्टार्ट सेमी सलिड्स कि लेट द पास्ने पूजा एभ्रिथिङ गेट ओभर त्यो दिन अलिअलि खाइएला तर 6 महिनासम्म ओन्ली मिल्क अनि 6 months पछि बिस्तारै सेमी सलिड इन्ट्रोड्युस गर्ने तर त्यो भन्दैमा द मिल्क हटाउने होइन कि दिस सेमी सलिड हेज टु बी कम्प्लिमेन्ट्री सो वी विल कन्टिन्यू टु गिभ मिल्क टु द बेबी प्रेफरेबली ब्रेस्ट मिल्क अनि 6 months पछि स्लो इन्ट्रोडक्सन अफ सेमी सलिड्स अनि सेमी सलिड पनि यही खुवाउनुपर्छ भन्ने छैन आफ्नो घरमा जे छ इजिली अभाइलेबल वाट एभर सुट्स यु वाट एभर इज यर होइन कल्चरल
बिलिभ त्यो नै राइट फुड हो कि there's no हुन्छ नि यही खुवाउनु पर्ने भन्ने छैन बट वी विल मेक स्योर कि द्याट फुड इज इजिली डाइजेस्टेबल बच्चालाई एन्ड प्यालेटेबल हुनु पऱ्यो क्लिन हुनु पऱ्यो हामीले प्रिपेयर गर्ने भेसल सर्फेस खुवाउने सबै क्लिन हुनु पऱ्यो अनि स्लो इन्ट्रोडक्सन फर्स्टमा चाहिँ हामीले अब बिचरा फर्स्ट टाइम खाइरहेको छ सो सिङ्गल फुड कि एकैचोटि 3-4वटा अब नट्सहरू हुन्छ नि पिसेर त्यसरी हो त्यस्तो नगर्ने सो वान थिङ एट अ टाइम प्रेफरेबली हामी ग्रेनबाट सुरु गर्छौँ होइन मिट भए पनि हुन्छ राइस भए पनि सिङ्गल ग्रेन वी विल इन्ट्रोड्युस त्यो पनि फर्स्टमा इन्ट्रोड्युस गर्दा दिनको एकचोटि खुवाउने अनि 3 दिनपछि दिनको 2चोटि एन्ड बिस्तारै फ्रिक्वेन्सी बढाएपछि भोल्युम पनि बढाउँदै जाने अनि अर्को नयाँ फुड फर्स्ट टाइम खुवाउँदा चाहिँ देयर हेज टु बी अ ग्याप अफ एटलिस्ट 3 days के सो सपोज तपाईँले त्यही दिन एप्पल पनि स्टार्ट गर्नुभयो अरे एप्पल प्युरी त्यही दिन लिटो पनि स्टार्ट गर्नुभयो अरे होइन बेबीलाई सपोज डाइरिया भयो अब त्यो सो एप्पलले भयो कि लिटो वी डोन्ट नो देयर लट अफ फुड एलर्जी सो वी डोन्ट वान्ट द्याट उसले फर्स्ट टाइम खाएकोमा चाहिँ 3 दिन ग्याप हाल्ने तर खाइसकेकोलाई चाहिँ यु क्यान मिक्स एन्ड म्याच सो लिटोमा त धेरैवटा मिक्स गरेको हुन्छ नि सो when we introduce that you don't even we don't advise to give those multi-mix lito it has to be single grain beginning त्यसपछि बिस्तारै ग्रेड इट अप अनि उसले जसरी पचाउँदै जान सक्छ अनि पछि त 5वटा ग्रेन खाए पनि इट्स ओके इट्स अप टु यु तर ग्रेजुअल इन्ट्रोडक्सन होइन अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ 12 महिना 1 इयरको बर्थडे नसिद्धेसम्म हामीले एनिमल मिल्क दिनु हुँदैन सो हाम्रो कति चलन छ नि होइन ल यो आयो भने गाई भइसक्यो त्यो कतिको त घरमै पनि हुन्छ तर अहिले त रिसर्च स्टडिज हेभ सोन दोज हु आर इन्ट्रोड्युस टु एनिमल मिल्क बिफोर 12 months of age दे हेभ लट अफ हेल्थ प्रब्लम्स कि त्यति देख्दै बेला पनि दे हेभ लट अफ हेल्थ इस्युज पछि अडल्ट लाइफमा पनि त्यसको हुन्छ नि रिप्रिकसन्स हुने देखिएको छ सो वी नो इट्स हार्मफुल वी डु नट गिभ अनि अर्को चाहिँ एडेड सल्ट नदिने till 12 months. Sugar, ma'am? No added sugar. So there are 5 things you shouldn't give, right? Animal milk, added sugar, added salt, honey. Honey pani 12 महिनासम्म दिन भएन. Also चाहिँ citrus fruits. Citrus meaning अब orange हैन अनि your मौसमहरु अनि अलिकति त्यो हुन्छ strawberry, kiwi अनि अमिलो. So lemon त anyway unless you want to make a funny sour face video हैन. So citrus that's one type just for fun हैन तर उसको डायटमा चाहिँ citrus fruit 12 monthsम्म नदिने. So after first birthday, eat whatever you want, how much ever of these. So after okay. first birthday, चाहिँ demonic is a bit foreign. The kid likes it. Yeah. So these rules are to be followed. And तपाईले भने जस्तो after 1 year, no? After 1 year त जे खाए पनि भयो, but avoid junk food, है? अनि avoid अब food fad भन्छु के म अब जसले अब नेपालमा नि मान्छे लैलैमा लाग्छ है कसैले चिया सिड राम्रो भनिदियो अनि सुपरमार्केटमा एभ्रीबडी इज बाइङ चिया सिड देयर इज अ सर्टेज हैन सो त्यस्तोमा लाग्नु भएन कि व्हाट इज चिया सिड बुकिङ फर चाइल्ड अब इट्स अप टु यु दिनै पर्छ भन्ने छैन तर दिए पनि लाइक why give chia seeds to a 7-8 month old हैन what sense does it make so it's your personal choice दिनै पर्छ भन्ने छैन because everybody is living it हैन हेल्दी हो तर we have to use our common sense हैन अनि कति फेरि कहिलेकाहीँ कम्प्लिकेसनमै गइदिन्छ नि हैन त्यो वेल सोप छैन चोक गर्दैन so there may be health hazards because of that हैन so after 1 year everything can be fed but it has to be a balanced diet अनि उसको फुडमा चाहिँ फ्रुट्स हुनै पर्यो डेली भेजिटेबल्स हुनै पर्यो अनि सानो बच्चा स्पेशली बिलो 5 इयर्सलाई फ्याट पनि चाहिन्छ कि अब ठुलो अडल्टहरूमा हामी फ्याट अभोइड गर्नु रेड मिट नखाम भन्छ बट चिल्ड्रेन निड इट फर देयर ग्रोथ सो फ्याट पनि इज पार्ट अफ देयर ब्यालेन्स डायट अनि अर्को उनीहरूलाई चाहिने भनेको डेरी सो डेरी कुड बी अब कन्टिन्युसन अफ ब्रेस्ट फिडिङ ओर इट क्यान कम फ्रम अदर सोर्सेस आफ्टर 1 year ओके टु गिभ एनिमल So dairy में cheese, दही है ना, पनीर, so सभी we can start having. So दही भन्नुपर्छ so दही मा चाहिँ हाम्रो नेपाली कल्चरमा चाहिँ दही खाए पनि बच्चाले पोटी खान्छ दुध लाग्छ so दही चाहिँ दिनु हुँदैन सानो बच्चालाई भने पनि त्यो थट छ नि so what is it like दहीदेखि चाहिँ दिन is okay. It's okay to give.
होइन आफ्टर द बेबी स्टार्ट सेमी सलिड ओके From 6 months above, योगर्ट इज फाइन तर हाम्रो कति कल्चरमा चिसो खाना तातो खाना भन्ने छ नि सो दही कम्स इन लाइक चिसो खाना होइन तर इट इज अब इट्स अ सुपरस्टिसन अन्धविश्वास हो अनि झन् आमा कन्फिडेन्ट हुँदैन होइन फर्स्ट टाइम मम्स अनि कसैले नखाऊ भनेपछि उसलाई त्यो एउटा हुन्छ नि त ला खाउनु हुँदैन भन्ने अनि झन् खाइदियो अनि भोलिपल्टै रुगा लाग्यो होइन झन् न्युज जस्तो कि बाहना होइन सो दही चाहिँ हो बट इट्स नट लाइक द्याट होइन सो दही खानुहुन्छ मेबी अब रुगा एक्चुली रुगा लागिरहेको बेला पनि दही खानुहुन्छ कि हुन्छ तर लेट्स से फ्रिजको चिजको नदिनु होइन विच मे लाइक वर्सन द थ्रोट तर रुम टेम्परेचरको त्यस्तो खानुहुन्छ कि दही इज भेरी हेल्दी इभन फ्रुट्स पनि yes. भएको बेलामा दिनु हुँदैन भनेर भन्छ द्याट्स अल्सो अ सुपरस्टिसन फ्रुट्स जे गर्दा जसरी खाए पनि हुन्छ होइन अब कति हामी पोटी लाग्दा बनाना नदिनु सो दिस इज अल लाइक पास डाउन फ्रम सेन्चुरिज एन्ड वी बिन मेड टु बिलिभ दिस थिङ्स अब हामीले दिनुहुन्छ भने पनि नि घरमा गएर हुन्छ नि हुँदैन होला सो द्याट इज लाइक सो इन्ग्रेन्ड इन अस इट्स डिफिकल्ट टु चेन्ज तर चिसो तातो खाना एज सच हुँदैन कि अब वेस्टर्न कल्चरमै हेर्नु भयो भने झन् टन्सिलाइटिस हुँदा अब त्यो रिलिफ द पेन दे एक्चुली गिभ द किड्स हुन्छ नि आइस क्युब्स टु सक अन के अब हाम्रो त त्यहाँ आइसक्रिम खायो भने आइसक्रिम खाएर कुरा लाग्यो होइन सो वी हेभ टु रियली अब not blaming food for all the diseases that we have होइन स्पेसली चिसो तातो खाना होइन मा चाहिँ हामी खासै अब हुँदैन त्यस्तो अब कहिलेकाहीँ कोइन्सिडेन्टली होइन ठ्याक्क भाबेला बिरामी हुन सक्छ अर समटाइम्स द भाइरस इज अलरेडी देयर अनि ठ्याक्क चिसो खायो पानीमा भिजा बेला अनि बिरामी भइहाल्ने इट्स अ प्रेसिपिटेन्ट फ्याक्टर रादर देन द्याट इट्स सेल्फ कजिङ अ डिजिज अर्को कुरा चाहिँ अब यो खानाको कुरा गर्दा के होइन जुन हाम्रो नेपाली कल्चरमा चाहिँ उसमा बच्चाले मुखी राख्दा नि बच्चालाई अगाएको छैन सो इभन इफ द बच्चा इज बिलो 6 months उनीहरूलाई चाहिँ अब यही बच्चालाई पुगेको छैन अनि अब हजुरआमाहरूले भनेको चाहिँ लिडो खाने बच्चालाई लिडो पुगेन सो लिडो खानु पऱ्यो अब भनेर चाहिँ लिडो इज लाइक फर्स्ट फुड द्याट वी इन्ट्रोड्युस टु आवर चाइल्ड कि त्यसले चाहिँ कतिको हेल्थ हेजार्डमा चाहिँ सो टु एड्रेस यो क्वेसन अब त्यो बच्चाले हात मुखमा हाल्ने इज पार्ट अफ द डेभलपमेन्ट होइन स्पेसली स्मल बेबिजहरूको एउटा रुटिन रिफ्लेक्स भन्ने हुन्छ कि सो रुटिन रिफ्लेक्स इज नेचर हेज मेड इट सच द्याट बच्चाको मुखतिर त्यसैले होइन यसो टच भयो भने द बेबी इज इन्क्लाइन टु टर्न टुवर्ड्स द्याट साइड एन्ड स्टार्ट सकिङ कि त्यो चाहिँ खास उसले निप्पल फाइन्ड गर्नलाई फर ब्रेस्ट फिडिङको एउटा ह्युमन भनेको प्रिमेटिभ इन्स्टिङ्क्ट हो कि त्यो सो अब उसलाई अब त्यो ब्ल्याङ्केटले छोए पनि गरेर गर्दा होइन सो हामीले चाहिँ वाट वी टेन टु बिलिभ इज उसले वहाँ गर्यो जे पनि चुस्न खोज्यो उसलाई भोक लाग्यो पुगेन विच इज नट ट्रु होइन त्यो एउटा रिफ्लेक्स हो त्यो हुन्छ नै कि बेबिजमा नर्मल एक्चुली भएन भने झन् प्रब्लमेटिक होइन हो अनि फेरि अर्को इट्स अ रिफ्लेक्स होइन अनि अर्को तपाईँलाई जस्तो माइल स्टोन चाहिँ दे स्टार्ट एक्सप्लोरिङ नि त बिस्तारै बुझ्ने भएपछि अनि दे स्टार्ट लुकिङ एट देयर ओन ह्यान्ड्स होइन दे नो द्याट ओके मेरो पनि हात रहेछ भन्ने एउटा हुन्छ अनि दे स्टार्ट सकिङ सो फर्स्टमा हाम्रो ह्युमन प्रिमेटिभ रिफ्लेक्स चाहिँ फिल भन्दा पनि मुखले कि जे पनि हुन्छ नि अब्जेक्टहरू मुखमा हालेर एनिमल इन्सबाटै आएको त होला सो लाइक द्याट दे एक्सप्लोर विथ देयर माउथ फर्स्ट कि सो हात मुखमा हाल्ने पनि इट्स अ नर्मल रिफ्लेक्स अनि पछि गएर सानसानो अब्जेक्टहरू टिपेर मुखमा हाल्ने दे डु द्याट इट्स पार्ट अफ नर्मल चाइल्ड डेभलपमेन्ट अनि एक्सपेक्टेड माइलस्टोनै हो होइन सो त्यो गर्नै पर्छ बच्चाले होइन एन्ड द्याट्स हाउ दे लर्न मिठोको कुरामा चाहिँ त्यो गरेर मुखमा हात हाल्दै द्याट डजन्ट रियली इन्डिकेट हङ्गर कि अब भर्खर खाएको छ अब आधा घन्टामै उसले एक्सप्लोरको हिसाबले गर्यो राख्यो भने त द्याट डजन्ट रियली टेल कि बच्चा इज हङ्ग्री 6 महिनापछि त हामीले पनि आफ्नो बेबीलाई चिनिसकेका हुन्छ नि कहिले भोक लाग्यो के हो भनेर सो वी क्यान अल्सो काइन्ड अफ एस्टिमेट बाई देन कि ओके उसलाई यो निड छ भनेर तर no, just because मुखमा हात हालेर it doesn't really tell you that the baby is hungry.
सो अब हाम्रो कल्चरमा चाहिँ कस्तो छ भने बच्चा बिरामी भएपछि मात्रै हस्पिटल लिएर जाने भन्ने जुन हाम्रो थिङ्किङ छ नि सो त्यो चाहिँ अब हामीले बच्चालाई हस्पिटल चाहिँ त्यो चाइल्डको वेलबिङ चेक गर्नलाई नर्मल चेकअप बेबिज होइन somebody who न्युबोर्न पिरियडमै उसलाई निमोनिया थियो or somebody who has eye issues because of prematurity उहाँहरूको त हप्तै पछि पनि हुनसक्छ फलोअप होइन तर दिज आर हाई रिस्क बेबिज नर्मल हेल्दी बेबीहरूको चाहिँ हामी वी कल देम ड्युरिङ भ्याक्सिन भिजिट्स अनि फर्स्ट यो 3.5 मन्थ्समा त एभ्री मन्थली आइहाल्छ भेटिहाल्छ त्यसपछि 6 मन्थ्समा त्यसपछि 10 to 12 months होइन सो रेन्ज छ कि 10 महिनामै आउनुपर्ने 10 to 12 months you visit once then 18 months 2 years अनि त्यसपछि every 6 months provided हुन्छ नि नो हेल्थ इस्युज होइन तर हाम्रो त बिरामीहरू 2-3 मन्थ्समा त एकचोटि केही न केही रुगा खोकी डक्टर डायरिया फुड पोइजनिङ भेटिरहेकै हुन्छ तर तपाईँले भने जस्तो त्यो एक्टिभली हेल्दी बेला चाहिँ डक्टर आउने चलन त्यति छैन होइन तर डेफिनेटली रेकमेन्डेड एन्ड आएकै राम्रो नर्मल चेकअपको लागि पनि हजुर स्पेसली बेबिजमा कहिलेकाहीँ अब पेरेन्ट्स मे थिङ्क कि डेभलपमेन्ट इज नर्मल तर त्यहाँ कति रेड फ्ल्यागहरू हुन्छ कि उसको अब त्यो कोल्टेनै फेरि छैन होइन बेबी इज अलरेडी 8 months old एन्ड त्यो टर्न द दे मे नट नो कि दे आर वेटिङ फर द बेबी टु स्टार्ट क्रलिङ होइन सो त्यस्तो अलिकति अब हिडन साइन्सहरू चाहिँ डक्टर कहाँ गयो भने छिटो थाहा हुन्छ र त्यसलाई एड्रेस जति छिटो गऱ्यो त्यति आउटकम राम्रो हुन्छ सो अर्को एउटा मेजर कुरा चाहिँ ब्रेस्ट फिडिङ होइन अब ब्रेस्ट फिडिङ पनि अब हाम्रो पेरेन्ट्सहरूले भन्दा चाहिँ बच्चाले जतिसम्म ब्रेस्ट फिडिङ गर्नु हो त्यति गराउनु राम्रो हो ब्रेस्ट फिडिङ इज लाइक की टु एभ्री हुन्छ नि बिरामी सबैको की नै हो इज अलवेज हेल्दी वेन यु ब्रेस्ट फिड चाइल्ड भन्ने कुरा छ होइन सो वेन टु स्टप ब्रेस्ट फिडिङ अनि इफ त्यो हुन्छ नि हामी धेरै समयसम्म चाहिँ बच्चालाई ब्रेस्ट फिड गराइराख्यौँ भने चाहिँ वाट आर द इम्प्याक्ट्स अफ द्याट पुवर चाइल्ड धेरै समय मतलब बियोन्ड अ सर्टेन एज होइन सो तर पहिला तपाईँले भने जस्तो इट इज राइट कि ब्रेस्ट फिडिङ रियली प्रोटेक्ट्स द चाइल्ड फ्रम लट अफ इलनेसेस अनि ब्रेस्ट फिडिङ नेचुरली त्यसमा इम्युनोग्लोबिन एन्टिबडिजहरू हुन्छ जुन हेल्प्स द बेबी हु डजन्ट ह्याभ अ मच्योर इम्युन सिस्टम टु फाइट अगेन्स्ट इन्फेक्सन होइन प्लस ब्रेस्ट मिल्क यस्तो नेचुरली यस्तो बनाएको छ कि इजिली हुन्छ नि अभाइलेबल भयो भयो आइडियल फुड कि इट्स द पर्फेक्ट फुड होइन अन्त त्यही बच्चालाई चाहिने अमाउन्टमा कार्बोहाइड्रेट प्रोटिन सबै इसेन्सियल भिटामिन सबै हुन्छ त्यसमा एन्ड त्यस्तो एक्सेस रेडिमेड नि त केही गर्नै परेन होइन इट्स देयर अल द टाइम ब्रेस्ट फिडिङ जस्तो बेस्ट त केही भएन तर तपाईँले भने जस्तो देयर इज अलवेज अब चिनी धेरै खाए पनि तितो हुन थाल्छ सो द अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको रेकमेन्डेसन चाहिँ होइन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ ओन्ली होइन स्तनपान मात्रै 6 महिनासम्म 6 महिनापछि पोषक आहारहरूको लगायत कन्टिन्यू ब्रेस्ट फिडिङ एन्ड 2 years एन्ड बियोन्डसम्म रेकमेन्डेड भन्छ होइन अब बियोन्ड भनेको कति भन्ने एउटा क्वेसन आउँछ बट वी फिल द्याट इट्स अ राइट टाइम एन्ड हेल्दी टाइम to maybe think about stopping at 2 years मा चाहिँ होइन बच्चा जति ठुलो भयो झन् गाह्रो हुन्छ कि प्लस कति न्युट्रिसनल ग्यापहरू पनि आउन थाल्छ इफ यु ब्रेस्ट फिड गरिराख्यो भने मेबी टमी फुल स्पेसली इफ द मम डजन्ट गो टु वर्क सी इज देयर एट होम अनि उसले झन् ब्रेस्ट फिड गर्न खोज्यो अनि ब्रेस्ट मिल्क भनेको जति खायो त्यो प्रोडक्सन भइ नै राख्छ कि इभन इफ लाइक हुन्छ नि त किड इज 3 years 3.5 जति खायो त्यही अनुसारको सप्लाई भइ नै राख्छ सो 2 yearsमा चाहिँ किडको डेभलपमेन्ट वाइज एन्ड आमाको रेडिनेसमा डिपेन्ड गरेर हामी चाहिँ जस्ट 24 months to 28 monthsमा हामी स्टप गराउने नै सजेसन दिन्छौँ एन्ड हाम्रो ल्याक्टेसन क्लिनिकमा पनि वी हेल्प मदर्स हु आर सिकिङ टु स्टप होइन सो 2 years इज द राइट टाइम टु स्टप के इम्प्याक्ट हुन्छ त्यो लङ्गर पिरियड हुन्छ नि अब 2 years 3-4 yearsसम्म भनौँ न ब्रेस्ट फिड गऱ्यो भने चाहिँ बच्चामा के इम्प्याक्ट हुन्छ हेल्थ वाइज के इम्प्याक्ट हुन्छ कि लाइक बिहेभियरल वाइज के इम्प्याक्ट हुन्छ सबै होलिस्टिकली देयर आर लट अफ अब डिसएडभान्टेजेस पनि के होइन राम्रो चिज हो तर अब बियोन्ड खायो भने फर्स्ट अफ अल 4 वर्षको बच्चा त ठुलो भइसक्यो होइन उसलाई न्युट्रिसनल
पुग्दैन होइन सो उसले सेमी सलिडै मतलब अरू न्युट्रिसन खाए पनि नि होइन ब्रेस्ट मिल्कले उसको निड गर्दैन प्लस लट अफ क्लिनिनेस बिहेभियर चेन्जेस पनि देख्छौँ कि हामी अब सधैँ हुन्छ नि केही भयो कि उसलाई दुख्यो घाउ भयो लड्यो भने उसको सुदिङ मेकानिजमै ब्रेस्ट फिडिङ दौडेर आमाको आयो फिड गर्यो होइन सो उसले त्यो कोप गर्ने पनि उसलाई अपार्ट फ्रम ब्रेस्ट फिडिङ अरू उसले इमोसनली होइन सेन्स अफ सिक्योरिटी वाइज अरू गर्नै नआउने भएर जान्छ प्लस आमाको स्यानिटीलाई पनि इट्स इसेन्सियल के होइन अफिसबाट घर गएको छ 5 बजे आउना छ त्यो बच्चा दौडेर आएर इज अन यर ब्रेस्ट होइन सो लाइक ठुलो बच्चा के इट्स नट इभन अ बेबी एनिमोर त्यो प्लस जो ब्रेस्ट फिड गरिरहेको छ नि राति धेरैचोटि उठ्छ बिकज what they learn over the years is that म बिउजे भने how to fall back asleep हामी त राति बिउजिँदा we can soothe ourselves and we go back to sleep होइन उसलाई त्यो आउँदैन कि उसले के गर्छ भने सानैदेखि त्यही गरेर बिउज्यो कि सक्लिङ होइन सो सक्ल गरेरै म फेरि निदाउने भन्ने एउटा उसको हुन्छ सो राति कस्तो गाह्रो हुन्छ नि त वर्किङ स्पेसली भोलि अफिस जानुपर्छ राति 3-4 चोटि उठेको छ एन्ड दिस हेज बिन गोइङ अन फर द लास्ट 4 years त्यो आमाको लागि पनि हेल्दी भएन होइन अनि पछि त बच्चाले त्यो पेसिफायर जस्तै युज गरिदिन्छ कि होइन अनि इलनेसमा झन् क्लिङ्गी हुने त्यही खाने अनि जति ढिलो भयो त्यति छुट्याउन गाह्रो हुन्छ बिकज बच्चा पनि भोकल भइसक्छ उसले भन्न सक्यो होइन एक्सप्रेस गर्न सक्यो रिसाउने होइन अग्रेसन अल द्याट कम्स इन कि जुन उसको फेभरेट थिङ युर अबाउट टु स्टप होइन सो 2 yearsमा त्यो प्रोसेसिङ होइन उसको त्यति एक्सप्रेसन नहुँदा इट्स इजियर कि when you stop at an earlier age compared to someone who's 4 years old. अनि अहिले म कुराहरू प्यासिफायर सो प्यासिफायर चाहिँ कति I've heard एउटा साइडमा पनि नर्स हुनुहुन्छ सो उहाँले पनि मलाई चाहिँ कतिवटा प्यासिफायर चाहिँ प्लिज नेभर इन्ट्रोड्युस है भनेर भन्नुभयो सो प्यासिफायरको इन्ट्रोडक्सनले चाहिँ अहिले चाहिँ फेरि फेसन जस्तो कि ट्रेन्ड जस्तो सानो बच्चालाई इभन दो बच्चाले केही पनि थाहा नै छैन प्यासिफायर ल्याएर बच्चालाई राखिदिन्छ नि सो प्यासिफायर इज अ कम्प्लिट नो हजुर फर अ ब्रेस्ट फिडिङ बेबी सो सानो स्पेसली अब ऊ जन्म्यो ब्रेस्ट फिडिङ इस्टाब्लिस नभएसम्म प्यासिफायर त दिनै हुँदैन कि प्यासिफायर विल अनि झन् च्यालेन्जिङ हुन्छ कि ब्रेस्ट फिडिङ इस्टाब्लिस हुनमा प्यासिफायर खाएको बच्चाले झन् एक्सेप्ट गर्दैन ब्रेस्ट फिडिङ सो इनिसियल त्यो इस्टाब्लिस नभएसम्म त दिँदै नदिने होइन बच्चा रोयो मुखमा हालिदिने त्यो सजिलो वी डोन्ट गो द्याट वे होइन सो दिनै हुँदैन इट इज टोटल कन्ट्रा इन्डिकेसन दिनै हुँदैन अनि त्यो निपल कन्फ्युजन भन्ने पनि हुन्छ होइन इफ यु युज बोटल or if you use pacifier, these are all barriers which helps a successful breastfeeding. Okay? So यो दिनै भएन अब ठुलो बच्चाहरुमा अब जो सुदिङ हैन त्यो दिने इट्स अ पर्सनल चोइस तर ब्रेस्ट मतलब pacifier कै कति हार्मफुल इफेक्ट्स डिसएडभान्टेजेस पनि छ के फर्स्ट अफ अल हाम्रो देश के सता छ भन्नु न हैन वेस्टर्न कन्ट्री जस्तो भुइँमै खस्यो भने पनि हैन it will act as a source of infection. एकदम फोहोर हुन्छ त्यो हरेकपल्ट स्टेरिलाइज स्यानिटाइज त गर्दै गर्दैन नि मैले नै अब कति देखेको छु क्यापै नभइकन झुन्डिँदै हान्छ खायो सो हाम्रो दोस्रो देशमा दिस लट अफ इन्फेक्सन त्यो पसिबल वेस्टर्न कन्ट्री जस्तो होइन pacifier will be source of infection and illness for your child अर्को चाहिँ धेरै pacifier खानेहरूको डेन्चर कि टिथमा पनि प्रब्लम आउँछ होइन पछि गएर दे मे निड थम सकिङ जस्तै होइन दे मे निड अलिक अगाडिको दाँत बाहिर आउने एक्ज्याक्टली प्रब्लमहरू हुन्छ होइन सो फेरि तपाईँले स्टार्ट गरेपछि ब्रेस्ट फिडिङ छुट्याउन गाह्रो होइन सो वाइ यु वान्ट टु गो इन्टु अल द्याट होइन सो बेस्ट टु नट गिभ कति बच्चाहरूले रिजेक्टै गर्छ विच इज गुड फर द पेरेन्ट्स होइन नखाएकै राम्रो for that and let's move on with our second segment which is child mental well-being so first ma chai let's talk about autism chai ali dhire nai hype ma aएको कुरा हो so त्यसको symptoms haru pani अब बच्चा जन्मिने बित्तिकै त we never know like autistic हो कि छैन भनेर so symptoms haru के हुन्छ when it starts to show कि अब कहिले चाहिँ हामीलाई थाहा हुन्छ कि मेरो बच्चा चाहिँ might be autistic भनेर
अनि अब एज अ पेरेन्ट्स हाउ टु कोप अप विथ इट और हामीले चाहिँ के गर्न सक्छौँ हाम्रो साइडबाट सो द्याट बच्चालाई चाहिँ त्यसबाट ओभरकम हुन सकोस् भनौँ न। हजुर, सो अटिजम अहिले धेरै देखिएको भन्दा पनि वाट आई पर्सनली फिल इज autism has always been there, तर diagnosed नभएको हुन सक्छ कि so many missed cases we had. अहिले चाहिँ people are more aware, even not just parents कि doctors point of view मा पनि हैन पहिला autism को signs हरु pick up नहुने miss हुने versus अहिले चाहिँ like we are seeing so many signs and we suspect कि यो बच्चालाई further हुन्छ नि screening को जरुरत छ भनेर we are also more proactively searching for signs of autism. There's an interesting study कि COVID बेलै the pregnant women who got COVID during pregnancy उहाँहरूको बच्चाहरूमा लर्निङ अलिकति स्लो छ डिसेबिलिटिज भन्ने स्टडिजहरू आइरहेको छ कि सो मेबी अटिजमै पनि पछि होइन अब नेक्स्ट 2-3 इयर्समा थाहा हुन्छ हामीलाई होइन त्यो त्यस्तो छ तर अटिजमको यही कज एज सच भन्ने चाहिँ छैन एन्ड देयर इज नो वे वी क्यान प्रोटेक्ट अर प्रिभेन्ट इट होइन तर अर्ली डिटेक्सन चाहिँ इट्स इसेन्सियल विच पेरेन्ट्सले भन्दा पनि पिडियाट्रिसियन प्राइमरी डक्टरबाटै हुने चिज हो कि सो तपाईँहरूले अब सस्पेक्ट गर्ने हामीले नै भने फर्स्ट अफ अल उनीहरूको आई कन्ट्याक्ट राम्रो हुँदैन होइन सो दे अभोइड आई कन्ट्याक्ट अनि एउटा सर्टन एजमा चाहिँ एउटा ग्रुपले होइन विथ अदर किड्स खेल्नुपर्ने एउटा हुन्छ कि दे डोन्ट डु द्याट होइन मोस्टली देयर आइसोलेटेड ग्रुपमै राख्दा पनि उनीहरू एकै खेलिरहेको सो दिज आर फ्यु साइन्स विथ पिकअप होइन अलिकति स्पिच पनि उनीहरूको लेट हुन्छ कम्पेयर टु अदर किड्स तर यस्तो फ्यु थिङ्स देख्दैमा हामीले अटिस्टिक भनेर ट्याग गर्नु हुँदैन कि अहिले त झन् सोसियल मिडिया त्यो टिकटकहरूमा त्यो अटिजम यस्तो यस्तो भनेर के आइरहेको हुन्छ नि अनि झन् इट क्रिएट्स फियर होइन फर पेरेन्ट्स अफ यङ चिल्ड्रेन होइन मेरो त यस्तो छ कि भनेर झन् त्यो हुन्छ नि इट्स Even during pregnancy, you were already worried that your child might be autistic. So all that is it harms parent mental health as well as हुन्छ नि बच्चा अटिस्टिकै नभए पनि हुन्छ नि हामीलाई सस्पिसियस शङ्का जाने ढिलो बोल्यो भन्दैमा हुन्छ नि अटिजमै हुँदैन सो बेस्ट इज नट टु डायग्नोज योर सेल्फ होइन एउटा दुईवटा साइन हुँदैन अब आफूलाई ढुक्क हुन्छ नि त डक्टरले होइन भनेपछि सो पुट योर माइन्ड एट पिस डक्टर कहाँ जाने इफ पिडियाट्रिसियन सस्पेक्ट्स वी विल सेन्ड देम फर फर्दर स्क्रिनिङ सो अटिजमकै हुन्छ नि लिस्ट अफ स्क्रिनिङ टुल्स हुन्छ अनि त्यो आइदर साइकोलोजिस्ट र चाइल्ड साइकियाट्रिस्टले गर्नुहुन्छ होइन एन्ड देन ओन्ली वी विल नो कि एन्ड दिस टेस्ट आर लाइक एकदम हेल्दी एकचोटि गएर हुने होइन सो 2-3 भिजिट्स मल्टिपल भिजिट्समा 2-3 आवर्सको सेसन त्यो बच्चालाई गरेर वी अब्जर्भ आफ्टर अल द्याट भएपछि मात्रै अटिजममा पनि माइल्ड होइन डिफ्रेन्ट टाइप सो चाइल्ड डेभलपमेन्टकै हाम्रो डासाहरू हुन्छ सो दे अल डु द्याट देन ओन्ली हामीले बच्चा ओके देयर इज अ सस्पेसन अफ अटिजम भनेर हामी ट्याग गर्छौँ सो प्लिज डोन्ट हुन्छ नि गो अराउन्ड डायग्नोजिङ योर सेल्फ or like feeling scared about it होइन just go अनि स्क्रिनिङ गरेर चाहियो भने we refer those children अनि मात्रै अटिजम हो भन्ने हुन्छ कि एन्ड हाउ टु कोप विथ इट भनेपछि साँच्चै नै अटिजमै अब रहेछ आफ्नो बच्चा अनफर्चुनेटली भयो भने there's a lot of support system होइन compared to what it was 5 years back नेपालमै काठमाडौँमै पनि we have a lot of doctors who are working in this as well as there are institutions where there's about therapy so stimulation or occupational therapy so after all that the child slowly takes time and gets better it's not our end all this we have to give support and go for therapy but it's a commitment actually autism ko bacha the family na bhayepachi अलिकति फ्यामिलीलाई इट्स एडेड वर्क यु निड टु गो फर सेसन्स होइन त्यो त डेफिनेटली तर बच्चा ओभर टाइम विल गेट बेटर अनि हामीलाई त इन्डिपेन्डेन्ट भए पुगिहाल्यो नि होइन सो लाइक इन्डिपेन्डेन्ट एन्ड फ्यु अब लर्निङ गऱ्यो
with all these therapy, so it's good for the family. Okay? So child can have a normal life even though the child Depends on what grade and intensity of autism. This are different ones. Mild or wrongly tagged as autism, what they go on to do well, So it depends on which degree of the diagnosis might depend also. But autism boy one hard with therapy and like group sessions they do very well but normally no boy independent after capacity certain things गर्न सक्ने चाहिँ हुन्छ. So अर्को एउटा चाहिँ हाम्रो स्क्रिन टाइम भन्छ हामीले चाइल्डमा होइन. सो बच्चामा स्क्रिन टाइम चाहिँ कतिको नराम्रो हो होइन. त्यसदेखि चाहिँ अलिकति स्क्रिन टाइम इज ओके भन्ने चाहिँ कुनै एजमा गएर हुन्छ र कति टाइम त्यो पनि लाइक अब मेरो बच्चा सपोज 3 इयर्सको छ भने मैले उसलाई कति बेरसम्म चाहिँ इट इज ओके फर हिम टु वाच टिभी or watch mobile and tablets or anything like that. So if you look at the guidelines, no screen time 2 years below so 0 so below 2 years no screen time so let's sit and think how many of our children really follow it. 0 this is something which is has become part of our daily being I mean what's our नहेर भन्नलाई आफूले पनि त नहेर्दा पर्दैन नि अब लाइक यु लाइक स्टप टु द फोन एन्ड यु एक्सपेक्ट द किड नट टु वाच त्यो त मिलेन सानै बच्चाहरूमा पनि नि अब लाइक 2 months 3 months ओल्डहरूलाई नै अब त्यो यतिकै फोन दिइरहेको कति हामीले देख्छौँ त्यो नर्सरी राइमहरू सुनाए ठिक छ नि किन देखाउनै पर्यो सो स्क्रिन टाइम भने नट जस्ट मोबाइल इभन टिभी अरू हाम्रो आइप्याडहरू सो अल दोज 0 nil not recommended below 2 years. अनि कहिलेकाहीँ हामीले नै त्यो साइकल स्टार्ट गरिदिन्छौँ कि आफूलाई गाह्रो भइरहन्छ उसलाई एकछिन फोन दियो एटलिस्ट चुप लाएर आफू पकाउँछ चुप लाएर बस्दिन्छ नि सो इट्स अ एस्केप फर अस आफ्नो काम गर्नलाई अनि कहिलेकाहीँ त धेरै पेरेन्ट्सहरूले खुवाउने बेला पनि देखाइदिनुहुन्छ है अनि लेट्स सिट एन्ड थिङ्क कि त्यो कसले फर्स्ट टाइम गरेको so one of us either the mom or the dad has started that एकचोटि स्टार्ट भएपछि त्यसमा it's like it gets deeper and longer and it's very difficult to come out so starting नगर्यो भने एउटा हो स्टार्ट गरेपछि we can't just like expect the kid to come out of it स्क्रिनले गर्दा हामी स्पेसली त्यो लकडाउन कोभिड बेला नि we saw so many 2-year-old 3-year-old with speech delay त्यो लकडाउनमा कोही इन्टरेक्सन भएन फोन मात्रै हेऱ्यो एन्ड त्यहाँ आउने राइम्सहरू चाहिँ दे क्यान टेल बट देयर इज नो सोसियल इन्टरेक्सन हुन्छ नि सिम्पल कमान्ड्स पनि नबोल्ने हुन्छ नि त्यस्तो कति देखेको थियो सो वी नो स्क्रिन इज ड्यामेजिङ टु ओभरअल डेभलपमेन्ट एज वेल एज ब्रेन ग्रोथ सो एकचोटि अब यु क्यान स्टिल स्टप त्यो साइकल स्टार्ट भए पनि अब मलाई भन्न सजिलो होला नदेखाउनु फोन बच्चालाई भनेर तर सपोज इन द फ्यामिली हामीलाई नै थाहा छ नि सो what you can do is start reducing the time 2 years पछि अब 15 minutes 20 minutes different age group recommendations झन् कोभिड बेला त अनलाइन क्लासै even our kids were like 3 hours 4 hours every day on the own त्यस्तो त छैन नि त अहिले so we can reduce and तर आफू पनि रोल मोडल हुनु पर्यो कि हामीले मोबाइलमा चलाउनु पर्यो मिनिमल चलाउनु पर्यो एन्ड बच्चालाई अब अलरेडी एडिक्टेड जस्तो भइसक्यो भने बिस्तारै वी निड टु रिड्युस अनि गेम्सहरू आर भेरी हुन्छ नि गेट स्टक टु इट सो सकेसम्म तपाईँहरू गेम चाहिँ नदेखाउनु नखेलाउँ एकचोटि खेलेपछि त लाइक they kind of keep wanting to do that compared to maybe videosहरूमा पनि अब all these channels have the shorts भन्ने के त्यो बच्चाहरू like they're so easily swiping and you don't know how long they have been doing it plus अब आफू काममै जाँदा पनि if they have holiday or they are at home we can not make the devices available नि रिमोटै लुकाउन सक्यो no matter how bad you may be तर गर्नुपर्छ कि we have to have control over it YouTubeहरूमै we can put child protection सेम अकाउन्टबाट what they are watching monitor चाहिँ गर्नुपर्छ कि and even in teens not just
स्मल किड्स टिन्समा त अब मेरो साथीको फोन छ उसलाई अहिलेसम्म दिएको छैन इट्स लाइक अ सोसियल पियर प्रेसर अल्सो फोनै दिए पनि वी हेभ टु मोनिटर अन्टिल हुन्छ नि देयर अ सर्टन एज होइन उनीहरू के हेरिरहेको छ प्लस सिक्योरिटी अल द्याट वी हेभ टु बी भेरी केयरफुल अनि नट जस्ट वेस्टर्न वर्ल्डमा नेपालमा पनि त्यो ग्रुमिङ होइन अनलाइन ग्रुमिङ त्यो इट्स रियली स्केरी के होइन अनि त्यो गेम प्लेटफर्महरूबाटै लाइक देयर च्याटिङ विथ स्ट्रेन्जर्स होइन यु नेभर नो कि वाट दिस लिड्स टु सो हामी एज पेरेन्ट्स चाहिँ अलिकति हुन्छ नि वी हेभ टु टेक इट विथ अ पिन्च अफ सल्ट एन्ड बी केयरफुल एन्ड बी इन कन्ट्रोल अफ वाट दे आर वाचिङ के थ्याङ्क यू सो मच फर दिस अर्को चाहिँ अब एउटा एडिएसडी चाइल्ड एडिएसडी भन्ने अहिले यो नयाँ टर्म भनौँ न नयाँ नै भनौँ अहिलेको लागि चाहिँ होइन सो यो सुनिरहेको छौँ होइन सो त्यो चाहिँ कतिको कमन छ यसको सिम्टम्सहरू चाहिँ के हो अनि प्रिभेन्सन कसरी गर्ने भइहाल्यो भने चाहिँ एज अ पेरेन्ट अब इट्स अ भेरी स्याड थिङ टु ह्यापन टु द चाइल्ड होइन सो पेरेन्टले पनि कसरी कोपअप गर्ने र बच्चालाई पनि कसरी केयर गर्ने यसमा चाहिँ So those who don't know, ADHD is attention deficit hyperactivity. So इसमा ADHD has been there, right? पहिलादेखि नै it's been there, तर thankfully not so common. तर recent yearsमा चाहिँ autismलाई जस्तै कि maybe we are diagnosed it or our diagnostic skills have become better कि we are seeing more cases पनि हुन सक्छ होइन. So ADHDमा चाहिँ usually बच्चाहरू अब generally if you look at toddlers or 5-year-olds होइन उनीहरू त anyway they're like हुन्छ नि out and about running around अब त्यो भन्दैमा hyper active त्यस्तो हुँदैन again autismमा जस्तै we have a set of हुन्छ नि tests that we do and screening tools होइन so mainly यो बच्चाहरूमा चाहिँ एउटा inattention हुन्छ होइन उसलाई केही भन्यो भने पुरै सेन्टेन्स सुन्ने केपेबिलिटी हुन्न कि they don't follow you होइन so instructionहरू दिँदा पनि अटेरी जस्तो they appear like that कि तर it's a disease नि त्यसको कन्ट्रोलमा छैन होइन सो एउटा inattention हुन्छ अर्को चाहिँ हाइपर एक्टिभ हुन्छ होइन अब हाइपर एक्टिभ भनेको अरू हामी पनि बच्चाहरूलाई चकचक होइन त्यो गर्छ तर हाइपर एक्टिभ इभन इन दोज सेटिङ्स वेयर हि इज एक्सपेक्टेड टु हुन्छ नि बी डिसिप्लिन जस्तै 3-year-old 4 हाम्रोमा त कति अर्लीमै प्री स्कुल स्टार्ट हुन्छ होइन क्लासमा त बच्चाहरू टिचरहरूले बस भनेपछि देयर सिट मोस्ट अफ देम 99% सपोज देयर इज वान किड हुज लाइक हुन्छ नि क्यानट सिट इभन इन एक्सपेक्टेड सोसियल सिचुएसन्स नि त्यति बेला चाहिँ वी स्टार्ट सस्पेक्टिङ कि हाइपर एक्टिभ छ कि भनेर होइन सो दे हेभ अटेन्सन डेफिसिट त्यही हो इनअटेन्सन जस्तो अनि अलिक हाइपर एक्टिभ जस्तो सो देयर आर लाइक 16 पोइन्ट्स छ कि एडिएचडीको सो हामीले सस्पेक्ट गऱ्यो भने अगेन गो टु यर केयर गिभर इफ द पिडियाट्रिसियन अल्सो सस्पेक्ट्स your child will be sent for screening होइन त्यो स्क्रिनिङमै ADHD नै आयो भने चाहिँ they will need treatment होइन in form of drugs as well as social therapy तर प्रिभेन्सन भन्नु पनि ADHD को this about not really anything you can prevent it from तर there are few studies which show कि आमाले प्रेग्नेन्सी बेला स्मोक गरेको बच्चाहरूको ADHD हुन्छ पछि भन्ने लाइक देयर इज अ कोरिलेसन एन्ड देयर इज अ स्टडी सो लाइक व्हाइल प्रेग्नेन्ट डोन्ट स्मोक डोन्ट ड्रिङ्क होइन त्यो एउटा चाहिँ छ अनि अर्को चाहिँ त्यो लेड एक्सपोजर के हाम्रो एलिमेन्ट लेड एक्सपोजर भयो प्रेग्नेन्सीमा एज वेल एज लेटर बच्चाहरूमा लेड एक्सपोजर हेज अल्सो बिन लिङ्क्ड विथ ADHD सो मेबी दिज आर लाइक सम प्रिभेन्टिभ पोइन्ट्स होइन लिडहरू त खास पेन्टहरूमा पनि हुन्छ सो त्यो चाट्ने त्यस्तो we have to be careful. There are some paints that does not have this need. Oh, त्यो पनि अनि बच्चालाई might be आफ्नो बच्चा छ भने त्यो पेन्ट्सहरू युज गर्दा पनि त्यो पनि अनि कति आयुर्वेदिक मेडिसिनमा पनि दे फाउन्ड हेभी मेटल्स के सो नट लाइक all and I'm not trying to go into a controversy here but नथापाको कम्पोनेन्ट भएको मेडिसिनहरू किन लिने होइन अनि अब त्यो कहिलेकाहीँ हामीले अब चनब्रासहरू यो हुन्छ नि मेबी देयर आर हुन्छ नि हेभी मेटल्स इन इट सो वी हेभ टु बी अ लिटल केयरफुल वाट वी आर गिभिङ आवर किड्स कि हामी त राम्रैको लागि दिने हो तर अब वी नेभर नो वाट इट ह्याज सो लेट त ADHDसँग लिङ्कै छ सो वी हेभ अनलेस एन्ड अनटिल बच्चालाई चाहियो भन्ने कुरा नै कम्पोजिसन थाहा पाइकन मात्रै सो एज अ पेरेन्ट्स पनि ADHD भइसकेपछि बच्चालाई त अलिकति पेरेन्ट्समा पनि अलिकति टेन्सन त्यो इभन घरमै
नै भनौँ न अलिकति टेन्सनवाला वातावरण हिँड्न थाल्छ सो बच्चालाई चाहिँ कतिको त्यसबाट टाढा राख्नुपर्छ अनि हाउ लाइक पेरेन्ट्स सुड कोप अप विथ द्याट ADHD सो द्याट Okay, so ADHD नै diagnosed भयो भने obviously treatment will be started. After treatment the kids are okay. तर you have to go for regular follow up हैन अनि coping mechanism पेरेन्ट्सहरूलाई what to expect यो कस्तो हो यो रोग भने त हाम्रो सबै साइकियाट्रिस्टहरूले नै दे इट्स तपाईले भने जस्तो फ्यामिली नै अफेक्ट हुने कौन्सिलिङ नि हैन फ्यामिली थेरापी पनि हुन्छ अनि हाउ टु we teach the parents how to deal with these kids के सो अब यस्तै गर्ने भनेर मैले भन्दा पनि हैन ADHD भएपछि डक्टरकै जानु पर्यो अनि उहाँहरूले भनेकै अनुसार we have to follow plus drugs really help these kids so उहाँहरूलाई औषधि जुन स्टार्ट हुन्छ त्यो रेगुलर कम्प्लायन्ट भएर खाइराख्यो भने their ADHD comes down they're like they do well अनि कति अडल्ट्समा पनि अब कति ADHD छ भनेर अनि टिकटकमै आइरहेको हुन्छ होइन लाइक दिज आर द साइन्स अफ ADHD रियली सो डोन्ट फलो अल द्याट कि वी हेभ टु गो बाई द डायग्नोसिस विच इज गिभन बाई अ डक्टर अनि त टिनेजर्सहरूमा त्यो एकदमै धेरै हाई ADHD नभएको त्यो कम किड्स छ भनेर आइरहेको छ नि टाइम हो सो हाउ मच टु बिलिभ द्याट होइन त्यो होइन जस्तै लाग्छ मलाई त होइन सो अन्टिल अनलेस इट्स फ्रम diagnosed by doctor after a list of screening tools, then only we can tag the child as ADHD, even teens. Yeah. So, हामी चाहिँ एकदमै धेरै सिरियस म्याटर्सहरूमा भित्र छियौँ के ल फनको लागि चाहिँ we have this third segment. Third segment मा चाहिँ what we are talking about is हाम्रो हुन्छ नि पुर्ख्यौलीदेखि चलिआएको चलन्सहरू अनि त्यो कतिको ट्रु हो त्यसको बेस छ कि छैन भनेर चाहिँ विल डिस्कस अबाउट इट है सो फर्स्टमा चाहिँ इट इज लाइक मस्टर्ड ओइलले मसाज गर्ने चाहिँ तोरीको तेलले मसाज गऱ्यो भने चाहिँ बच्चा एकदमै स्ट्रङ हुन्छ दरिलो हुन्छ भने चाहिँ हाम्रो हजुरआमा भनौँ न हजुरआमा हुँदा नि अझ हजुरआमा पनि हजुरआमाले नै लिइराख्नु भएको चलनहरू छ नि सो हाउ ट्रु इट इज अब तोरी तेलै गर्नु पर्दैन होइन तर तोरी भनेको हाम्रो कल्चरमा अब इट्स वान अफ द कमन तेल एन्ड वी टेन टु युज इट सो भेरी इजी अवेलेबल यस सो तेल भन्दा पनि इट इज द बेबीको मसाज विच इज हेल्पफुल होइन सो हामीले जुन बेबीलाई स्टिमुलेसन दिन्छौँ मसाज दिन्छौँ त्यो बेबीको ग्रोथको लागि डेभलपमेन्टको लागि राम्रो हो सो त्यो भनेपछि त तेल यु क्यान युज एनिथिङ अफ यर चोइस होइन सो तोरी नै गर्नुपर्छ कोकोनट ओइल नै त्यस्तो छैन कि वाट एभर सुट्स द बेबी तोरी गर्दैन बच्चा बलियो हुने त्यस्तो इट्स अल कस्तो भने त्यो उहाँहरू हाम्रो हजुरआमाहरूले त कोकोनट ओइल चाहिँ चिसो हुन्छ बच्चालाई कोकोनट ओइल मसाज गर्नु हुँदैन भन्नुहुन्छ नि अनि अहिले चाहिँ आई बिन थ्रु अ लट अफ टिकटक्स पनि त्यसमा चाहिँ मस्टर्ड ओइलले चाहिँ एलर्जी हुनसक्छ त्यसपछि त्यही भएर यो कोकोनट ओइल इज बेस्ट फर यो चाइल्ड भनेर चाहिँ फेरि एकदमै कन्फ्लिक्टेड एन्सर कुराहरू सुनिन्छ सो इज इट ट्रु or not what to believe what not to believe तेल भनेको इट्स भेरी सब्जेक्टिभ टु द बेबी स्किन होइन कतिलाई सुट नहुन पनि सक्छ डेफिनेटली तोरीको तेल लायो द चाइल्ड ब्रेक्स आउट इन अ ऱ्यास होइन कि तोरीले नफापेको हो कि त्यो तोरीमा केही प्रिजर्भेटिभ अडिसन त्यो प्योर त्यस्तो धेरै प्योर हुँदा पनि हुँदैन कि होइन त्यो समटाइम्स बेबिज ब्रेक आउट इन अ ऱ्यास सो त्यो फापेन भने अभियसली वी हेभ टु चेन्ज द ओइल भनेको बुझ्यो नि होइन अर मेबी ट्राई अनदर तोरीको तेल त्यो फाप्छ कि सो इट्स हिट एन्ड ट्रायल एन्ड एभ्री बेबी स्किन इज डिफ्रेन्ट उसलाई तोरी सुट नहुने कोकोनट ओइल हुने एउटै पेरेन्टको पनि दुईवटा बच्चा होइन उसलाई तोरी लाग्यो सेकेन्डलाई तोरीले एलर्जी भयो होइन कुड बी के सो स्किन ऱ्यास भयो फापेन भने अभियसली यु हेभ टु गो टु अनदर तर तपाईँले भने जस्तै हट क्लाइमेटमा चाहिँ कोकोनट बेबिज डु बेटर विथ कोकोनट होइन कमराहरू आउने त्यस्तो कम हुन्छ तपाईँले इन्डियामै गर्मी ठाउँहरूलाई हेर्नुभयो भने दे युज कोकोनट मोस्ट होइन सो त्यो क्वालिटी अफ द ओइल र नेचर अफ द ओइलले पनि हो हुन त होइन तर अन्टिल एन्ड अनलेस द बेबी is reacting to the oil, ये use गर्नुपर्छ भन्ने छैन. It's totally your choice. So, I mean, winter is it okay to massage with coconut oil or? Whatever suits you best. So second मा चाहिँ अब सानोमा चाहिँ बच्चाहरूको त्यो निपल निचारेर निचारिने जुन हाम्रो चलन छ नि त्यो निचारेर पनि राख्नुपर्छ अरे अब अल ब्रेस्ट ठुलो हुन्छ अरे भनेर चाहिँ सानो बच्चामै त्यो निचारेर हुन्छ नि यो एकदम गलत चलन हो. It's not to be done at all. सानो बेबिज न्युबर्नहरूमा चाहिँ मटर्नल हर्मोनले
गर्दा कुनै चाहिँ बेबिजहरूको ब्रेस्ट एनलार्जमेन्ट पनि हुन्छ, दुध पनि आउँछ कि. So because the baby inside the mother's womb is sharing the hormones that the mother has, हैन. So निस्केपछि that still is going on in the body. त्यो कारणले चाहिँ मेल फिमेल दुईटै बच्चामा कहिलेकाहीँ ब्रेस्ट एनलार्जमेन्ट अनि दुध पनि आउने हुन्छ कि. तर त्यो भन्दैमा त्यो निचारेर निकाल्नुपर्छ भन्ने छैन. We have seen so many babies who have come with complication कि निचोड बाँड्दा चाहिँ रुमको टेम्परेचर मतलब भेन्टिलेसन अलिकति एयर सर्कुलेट हुनु पर्यो अनि त्यो ग्यासहरू अलिक फ्युम्स आउने त्यस्तोहरू युज नगर्ने. पहिला त एकदम नो नै हो, गर्नै पर्दैन, गर्नु हुँदैन, नो पहिला. अनि अर्को एउटा चाहिँ लाइक सानो बेबीलाई चाहिँ भर्खर जन्मेको बच्चालाई एकदमै धेरै जाडोहरू छ, त्यही भएर उसलाई चाहिँ इभन इफ इट इज समर आमालाई चाहिँ अब घाममा एकछिन बसेर खलखल बसिरहेको छ, म घाममा बस्न सक्दिनँ भनेर शीतल ताप्न जानुहुन्छ नि, बच्चालाई चाहिँ घाममा सुकाइदिनुहुन्छ कि. सो अनि त्यो पनि अनि प्लस एभ्री टाइम त्यो यति धेरै ब्ल्याङ्केट्सहरूमा त्यो ऱ्याप गरेर बच्चाहरूलाई राखिरहेको हुन्छ नि. सो त्यसले चाहिँ बच्चालाई के इम्प्याक्ट पार्छ. सो संसारमै नभएको चलन हाम्रो छ होइन. सो कति न्युबर्नहरू टोपी लाएर हुन्छ नि, हजुर देख्नु भएको छ भनेर त अरू कल्चरमा छैन. यो पनि एकदम नेपाली कल्चर हो है. अब हामी खास बच्चालाई कति लुगा चाहिन्छ भन्ने चाहिँ वी क्यान न्युबर्नलाई स्पेसली हामीलाई जे फिल भइरहेको छ नि, हामीले जति लुगा लगाइरहेको छ त्योभन्दा वान एक्स्ट्रा लेयर मे बी ब्ल्याङ्केट मे बी अनदर पिस अफ क्लोदिङ होइन, त्यति हो कि अरू एक्स्ट्रा केही चाहिँदैन. अब त्यो घाममा टन राखेर होइन, अब तेल लगाइदिएर घाममा मस्त राखेर इभन इन समर अनि हामीले यस्तो त्यो बर्न भएर स्किनै पिल अफ भएको बेबिजहरू पनि देखेको छ होइन. त्यो बेबीले कसरी भन्नुहोस् है, सो पेनफुल. सो घाममा हाल्ने चलन भिटामिन अब डीलाई राम्रो भनेर हो, तर मोर देन हाफ एन आवर त्यो पनि रुममै त्यो हुन्छ नि थ्रु द सिसा आफै घाममा हाल्यो पनि पुग्छ कि. सो घाममा दिनभरि हाल्नु पर्दैन इभन इफ इट्स विन्टर. अरू कल्चरमा हेर्नुभयो भने त घाममा जाँदा छ बेबिजलाई पनि सनस्क्रिन लाएर दे प्रोटेक्ट द बेबी फ्रम डाइरेक्ट सन एक्सपोजर होइन. सो घाममा त्यस्तो दिनभरि हाल्न जरुरी छैन, पुरै छोपेर बच्चालाई एक्स्ट्रा जाडो लाग्ने होइन. कहिलेकाहीँ लो बर्थ वेट भएको अलिकति छिटो प्रिमच्योर बेबिजहरूको चाहिँ हिट रिटेन्सन राम्रो हुँदैन होइन केपेबिलिटी. सो त्यस्तोमा चाहिँ मेबी सक्स मिटनहरू एक्स्ट्रा लाउनु पर्ने. अनि उनीहरूको बेबिजहरूले चाहिँ टाउकोबाट धेरै हिट लस हुन्छ कि. सो विन्टरमा चाहिँ टाउको छोपेकै राम्रो, तर समरमा वेन द टेम्परेचर ओके त्यो पसिनै आउने गरिकन हेड गियर जस्तो लाउने जरुरी छैन. इट्स जस्ट अब नेपाली अन्धविश्वास. ओके विथ द्याट हाम्रो क्वेसन चाहिँ सक्यो होइन. सो हाम्रो लाइभमा आएको क्वेसन्सहरू चाहिँ आई विल आस्क यु चाहिँ. हाउ मच मोर टाइम डु वी ह्याभ? It's been an hour. More than an hour actually. So let's try to address 3 or 5 questions. Yeah, sure. उहाँले चाहिँ अब एकजनाले चाहिँ सोध्नु भएको छ, मेरो छोराको चाहिँ एउटा आइ मात्रै पिङ्क छ, सो के गर्ने. धेरै जसोको चाहिँ स्टार्ट्स विथ वान आई अनि अब एकदम क्लोज प्रोक्सिमिटीमा अर्को पनि आँखा भएपछि अभियसली अर्कोमा पनि मोस्ट अफ द टाइम मोर देन 90% को बोथ आई इन्फेक्सन हुन्छ. सो उहाँले अब आई डोन्ट नो वेदर दे गन टु द डक्टर अर युजिङ एनी मेडिकेसन, तर सकेसम्म यता आई ड्रप लगाइराख्नु भएको छ कि त्यही सेम थिङ उता लाउने या यता रुमालले छोयो भने उता सकेसम्म नगर्ने. तर इफ इट्स नट गेटिङ बेटर त्यही एउटा आँखा पनि इट्स बेस्ट टु गो टु द आई डक्टर अफ्थाल्मोलोजिस्ट. अर्को क्वेसन चाहिँ 2 times डेली भयो भने डेली हुन्छ हो त्यो द्याट्स अ राइट थिङ होइन. फर्स्ट टाइममा माइल्ड इन्फेक्सन डेङ्गी एज धेरै हुँदै जाँदा चाहिँ इट इज मोर लाइकली टु गो इन्टु कम्प्लिकेसन्स. त्यही भएर पनि यो डेङ्गी भ्याक्सिन च्यालेन्जिङ भएको हो कि. सो झन् डेङ्गी भ्याक्सिन लगाएकोहरूलाई इन्फेक्सन गर्दा सिरियस भएको पनि देखेको छौँ, डेथै पनि होइन. सो यस, सो द मोर इन्फेक्सन्स स्केरियर डेङ्गी गेट्स in most of the cases. तर डिपेन्ड्स, कहिलेकाहीँ माइल्ड फर्म पनि हुनसक्छ, तर सकेसम्म डेङ्गी प्रिभेन्ट गरेकै राम्रो. प्रिभेन्ट हस्पिटलाइज. अर्को चाहिँ माई सन गेट्स कन्स्टिपेसन्स आफ्टर इटिङ फ्रुट्स. How old is the child? त्यो चाहिँ मेन्सन गर्नु. तर इट्स अनलाइकली होइन.
उहाँले एकदम रिफाइन्ड कमर्सियली अवेलेबल फ्रुट जुस युज गऱ्यो भने चाहिँ द्याट मेक्स कन्स्टिपेसन वर्स होइन. तर हामी नेचुरल फ्रुट फाइबर्सहरू भएको होइन, स्पेसली फाइबर रिच. अब एप्पलै खुवाउँदा पनि त्यो एप्पलको हुन्छ नि रातो एक्सटर्नल कभर समेत सफा गरेर इफ यु गिभ द्याट त्यो हाई फाइबर हुन्छ. ओरेन्जै खाँदा पनि त्यो केसराहरू सुत्न दियो भने इट्स फाइबर. सो फ्रुट्सले नै कन्स्टिपेसन हुने त अनलाइकली हो. So on are there any common allergies or sensitivity I should be aware of for a 3 years old toddler? Okay, till 3 years उसलाई केही allergies tendency छैन अहिलेसम्म. 3 years सम्म if the child has escaped all those allergies, unlikely that he will develop any new allergies होइन. So त्यसको protect aware हुनुपर्ने as such छैन. किनभने even those babies who have हुन्छ नि tendency to allergy 5 years सम्म they get much better. So भयो before हुन्छ नि below 1 year नै भइसक्यो कि उहाँलाई. So she doesn't really have to be like so conscious about it. Our 3 questions to you, right? Yes. So my 18 years old does not speak. What should I do? 18 months old. 18 months old होइन. 18 months ma khas अब if you look at the development होइन, 18 months ma they are able to say about 10 words with meaning होइन, meaning भएको 10 words. तर 18 सम्म 3-4 वटा words पनि भने पनि it's okay. So यसलाई त assessment नै चाहिन्छ. तर त्यसको red flag worry नै हुनुपर्ने त भएको छैन. Best to consult the primary pediatrician and make sure that the development is on track. त्यही नै हो. Okay, on to your question. Hello, Dr. Smriti. My baby is turning 3 months this week. He was born 36 week. However, it was SGR as he was born 70.75 grams. And this which he throws up 7 out of 10 times when given Vplex. I don't know this. That's a multivitamin. Okay. What should I do? The baby is 3 months this week. In 3 months, if Vplex may be vomiting by that, so it may be, especially because the baby is born prematurely and the weight is on the smaller side. I mean, discharge for these babies, we start them on iron as well as multivitamin. So while two particular brand for multivitamin suit they can visit the pediatrician and ask them to maybe try another brand. Or brand throwing up we risk versus benefit also. So it's like weight gain it's okay to stop, but best to visit their primary pediatrician and then decide. So last question for today. So ADHD by birth, it's a watchy development issue. By birth ADHD. So ADHD, by birth it's a disease which is there but gets diagnosed later on. Newborn mein usla ADHD bhanera bhandaina, but already ADHD tendency is there. So it's just that it gets diagnosed later in childhood. तर त्यो tendency चाहिँ by newborn नै already हुन्छ नि, जन्मिँदै पनि उसको risk भएको हुन सक्छ definitely. So with that, we are end of the live. So I'd like to give a small gift to our doctor. Thank you for coming. We are really thrilled to have you, and if possible, we would want to do more session with you. Definitely. And all the other questions that I didn't answer, you can send them over, and maybe we can just address them through Instagram. Thank you for joining. Bye-bye. Bye.